मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न। मेरो एउटा साथी छ भन त लौ, आई लभ यु। यो चाहिँ सन्जोकै हो। हजुर, मलाई थाहा छ कि ऊ बनावटी छैन, एकछिनमा एकदमै क्लोज, एकछिनमा बोल्दै नबोल्ने त्यस्तो खालकेहरू चाहिँ मलाई अलिकति मन पर्दैन। सो आई नो सी इज मामाज गर्ल, होइन? त्यो त साक्षात यहीँ हुनुहुन्छ, सो एभ्रीबडी क्यान सी द्याट। भेटघाट त पहिल्यै भएको धेरै वर्ष अगाडि, किनकि नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज मैले दुईजना इन्डस्ट्रीको यस्तो नायिकाहरूलाई लिएर आएको छु जो चाहिँ हाम्रो लागि चाहिँ एकदमै इन्सपिरेसन हुनुहुन्छ, युथहरूको लागि आइकन हुनुहुन्छ, होइन? उहाँहरूलाई चाहिँ एकदमै ब्युटी विथ ब्रेन भन्न चाहन्छु उहाँहरूलाई म। नम्रता श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी करिश्मा मानन्द म्याम हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? हजुर, एकदमै ठिक छ। थ्याङ्क यू भनेर सँगै आयो क्या फेरि। यो फ्रेन्डसिप गोल भनेर चाहिँ एकदमै चलिरहेछ अहिले, होइन? निकै नै हुन्छ नि यहाँहरूको फ्रेन्डसिपको एकदमै अहिले एकदमै कुराकानी भइरहेछ, एकदमै चर्चा छ क्या यो फ्रेन्डसिप स्टार चाहिँ कहिलेबाट भएको। फ्ल्यासब्याकमा थोरै जाउँ, होइन? कहिले भेटघाट भएको त यहाँहरूको एकदमै हुन्छ नि। भेटघाट त पहिल्यै भएको धेरै वर्ष अगाडि, किनकि अब करिश्मा दिदीलाई नचिन्ने कुनै हुन्छ, होइन? सो उहाँ जस्तै अवार्ड इभेन्ट्सहरूमा भेट्थेँ, अनि जहिले पनि छुट्टै स्ट्यान्ड आउट हुनुहुन्थ्यो उहाँ, होइन? सो लाइक म गएर नै कुरा गर्थेँ उहाँसँग, किनकि मलाई उहाँ एकदमै मन पर्थ्यो, होइन? सो उहाँसँग गएर कुराकानी गर्थेँ र बिस्तारै बिस्तारै हामी इभेन्ट्सहरूमा भेट्दै गयो, अवार्ड्सहरूमा, पछि दिदीको घरमा खाना खानु पनि जान्थेँ म, होइन? सो त्यसरी चाहिँ वी स्टार्टेड भनौँ न। हजुर, करिश्मा म्यामलाई कतिको याद छ उहाँसँगको पहिलो भेटघाट हुन्छ नि? स्क्रिनमै हेरेको थिएँ, अनि किनकि म अमेरिकामा थिएँ, अनि पछि मैले उसलाई यहाँ फर्किसकेपछि आलोक नेमाङको एउटा गीतमा गर्दाखेरि हामीसँगै एउटा भेहिकलमा लोकेसनसम्म गएको थिएँ, अनि मलाई पहिले ओ गड सी इज सो ब्युटिफुल, होइन? एउटा कस्तो राम्रो सफ्ट फेस हुन्छ नि, जहिले पनि इन्डस्ट्रीमा राम्रो फेसहरू आउँदा खुसी लाग्छ मलाई, अनि त्यो लाग्यो मलाई उसको पहिलो भेट मेरो। अनि त्यसपछि इनफ्याक्ट एक्चुली म चाहिँ कुनै पनि चिजलाई फोर्सफुली यो गोल हो मेरो भनेर गर्दिनँ, फ्रेन्डसिप भनेको त्यसरी गर्ने चिजै होइन, इनफ्याक्ट होइन, हुँदै होइन त्यो, अनि तर त्यो आफसे आफ हुँदै हुँदै गएको कुरा हो, भइरहेछ। त्यस्तो केही पनि होइन, म त केही चिजलाई एकदमै प्लानिङ गरेर सपोर्ट गरेको देखेर गरेर केही पनि गर्दिनँ, केही गर्दैन त्यस्तो म चाहिँ, होइन? नम्रता, अनि यो इट्स ह्यापनिङ अटोमेटिकली, होइन? दुईजनाको ट्युनिङ जोस् भइरहेछ मजाले, केही कुरामा हुन्छ नि एक हाम्रो यो चाहिँ मिल्दैन है भन्ने कुनै त्यस्तो कुरा छ, एउटा कुरा त्यो त्यस्तो त त्यस्तो हामीले डिस्कसै गर्छ। नर्मली कस्तो हुन्छ भन्दाखेरि डिफ्रेन्सेस त सबैमा हुन्छ, किनकि सबैको सोच्ने तरिका नै डिफ्रेन्ट हुन्छ, होइन? तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मैले उहाँसँग उहाँलाई हेर्ने तरिका चाहिँ कस्तो छ भन्दा मेरो सिनियर प्लस उहाँबाट मैले धेरै सिक्न सक्छु भन्ने म त्यसरी हेर्छु कि, किनभने उहाँ त मेरो लागि स्कुल जस्तै हुनुहुन्छ, होइन? सो त्यो भएर म त्यसरी हेर्छु, अनि त्यहाँनिर मैले सिक्न मात्रै पाउँछु भनेर हेर्छु, सो नो अब्जेक्सन के। सो उहाँको कुरालाई मैले कमेन्ट ओर अब्जेक्ट गर्न थालेँ भने त उहाँबाट मैले के सिक्ने त भन्ने पनि कुरा हुन्छ नि त। हजुर, दुईजनाकै फेसन सेन्सको कुरा गरौँ, होइन? एकदमै राम्रो फेसन सेन्स छ र एकदमै राम्रोसँग क्यारी गर्नुहुन्छ आउटपुट यहाँहरू दुवैजनाले, होइन? र आज दुईजनाकै व्हाइट व्हाइट छ, सल्लाह त होइन नि, यो चाहिँ सन्जोकै हो। हजुर हजुर, प्रायः जस्तो चाहिँ आज पार्टीमा सबैजनाले व्हाइटै लाउनु भएको छ, थिम त होइन नि यो आजको लागि। नो नो, समर भएर समर भएर व्हाइट अलिक काम बनाउँछ, त्यो भएर होला। हजुर, नम्रताजीलाई म सोध्छु, होइन? करिश्माजीको त्यो बाहिरको अपियरेन्सहरू हेर्दा, उहाँको आउटफिटहरूको लगाइ हेर्दा चाहिँ, होइन, उहाँलाई फेसन सेन्समा चाहिँ, होइन, कतिको रेट दिनुहुन्छ उहाँलाई, हुन्छ नि, एज अ फेसनिस्टा? म त्यस्तो खासै रेट गर्नु मलाई खासै मन पर्दैन, बिकज आई डोन्ट बिलिभ इन द्याट, अनि मलाई त्यो राम्रो पनि लाग्दैन, होइन? सो तर म के भन्छु भन्दाखेरि, उहाँ फेसन आइकन नभएको भए, ट्रेन्डसेटर नभएको भए, आजसम्म तपाईँहरूले इन्टरभ्यू लिइरहेको हुनुहुन्नथ्यो, त उहाँको बारेमा न्युज बनाइरहनु भएको हुँदैन थियो कि। सो आई डोन्ट ह्याभ टु आन्सर इट जस्तो लाग्छ मलाई। हजुर, के भन्नुहुन्छ त यता नम्रताजीको, होइन, उहाँले लगाउने आउटफिटहरू कतिको मनपर्छ? मलाई मनपर्छ, कहाँबाट किनेको? फर हर एज है, नट फर माई एज, नट फर माई बडी, होइन? म अब अर्कै छु, प्लम्प छु, मैले आफ्नो जीवनसारको लुगा रोज्नुपर्ने हुन्छ। ऊ चाहिँ सी क्यान वेयर एनिथिङ, सी क्यान क्यारी एनिथिङ, बिकज इज थिन, होइन, आइडियल फिगर छ नि त उसको, त्यो फरक हुन्छ, त्यही हो। मेन्टेनेन्सको कुरा गर्दा चाहिँ दुवैजना चाहिँ इक्वल हो जस्तो लाग्छ मलाई, फिगरकै कुरा गर्दाखेरि पनि, होइन? करिश्माजी स्टिल सी लुक्स भेरी यङ, होइन? के भन्नुहुन्छ? त्यो त एकदमै
त्यो त कस्तो भन्दाखेरि मैले भन्नै पर्दैन कि त्यो त साक्षात यहीँ हुनुहुन्छ सो एभ्रीबडी क्यान सी द्याट होइन त्यो भएर आई डोन्ट थिङ्क मैले के भन्नुपर्छ बिकज उहाँ यस्तो ग्रेसियस हुनुहुन्छ ग्रेसफुली हरेक आउटफिटलाई क्यारी गर्नुहुन्छ अनि कन्फिडेन्टली क्यारी गर्नुहुन्छ अनि त्यो भइसकेपछि जुनै आउटफिट पनि राम्रो देख्छ जस्तो लाग्छ मलाई यहाँहरू बिचमा चाहिँ होइन निकनेम्सहरूले बोलाउने कतिको चलन छ त यो फ्रेन्डसिपमा चाहिँ खासै निकनेम त हुँदैन किनकि मैले त्यो एउटा रेस्पेक्ट भएर पनि होला होइन म जहिले पनि त्यो एउटा त्यो भइराख्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले रिलेसन मेन्टेन गर्न मन लाग्छ किनभने फर्स्ट टाइम भेटेको करिश्मा दिदी र आजसम्म म त्यही छु अनि म पछिसम्म पनि यही हुन मन लाग्छ किनभने मलाई एकछिनमा एकदमै क्लोज एकछिनमा बोल्दै नबोल्ने त्यस्तो खालकेहरू चाहिँ मलाई अलिकति मन पर्दैन हजुर त्यो सधैँ एउटै होस् कि त्यो अनि सधैँ भेट्दा खुसी लागोस् न त्यो चाहिँ हामीमा छ कि अनि हजुर एकअर्काको बारेमा न्युजहरू यसो बाहिर आउँदा कतिको फोन गरेर चाहिँ हुन्छ नि सोध्ने के हो यो यस्तो यताउति त्यस्तो हुन्छ कि त्यो चाहिँ अति वाइयात भयो भने चाहिँ हुन्छ 3 वर्ष अगाडि भएको थियो त्यस्तो अनि त्यसलाई अरू मेन्सन नगरौँ तर त्यही हो हुन्छ होइन किन भन्दाखेरि के भइरहेको हो यो किनभने न्युज आउँछ अब हामीलाई कस्तो हुन्छ भन्दाखेरि कतिवटा कुरा चाहिँ जे न्युज आयो त्यो रियल पनि हुँदैन होइन कतिवटा मोडिफाई गरिदिएको हुन्छ होइन सो पहिला चाहिँ मलाई त्यही भएर जसको आएको हो ओर मसँग कोही रिलेटेड न्युज छ भने चाहिँ आई वन्ट टु टक टु द्याट पर्सन क्या त्यो भयो भने अनि क्लियर हुन्छ नि त होइन अनि मलाई चाहिँ त्यो इम्पोर्टेन्ट जस्तो लाग्छ कि जस्तै अस्ति भर्खरै एसएसीको रिजल्ट पनि आयो होइन बी प्लस ल्याएर उहाँले पास पनि गर्नुभयो र त्यो खुसियालीमा चाहिँ एकदमै खुसी हुनुहुन्छ त्यो दिन हामी पनि पुगेट पनि गर्दैछौँ हामी धेरै खुसी भएर तर हजुर एकदमै खुसी थिएँ म मैले उहाँलाई फोन गरेको थिएँ मलाई थाहा थियो उहाँको फोन एकदम धेरै बजिरहेको थियो त्यो दिन तर मैले मेसेज गर्दाखेरि अभियसली त्यहाँनिर हराउँछ भनेर मैले कल गरेको थिएँ उहाँलाई होइन सो मैले कल गरेर ल दिदी तपाईँ म राख्छु आई जस्ट वान्टेड टु कङ्ग्रेचुलेट भनेर भन्यो बिकज अरूले पनि फोन गर्न ट्राई गरेर हुन्छ अनि त्यो टाइम दिनु पऱ्यो जस्तो लाग्यो होइन किनभने मलाई थाहा छ कि नट जस्ट फिल्म फटर्निटी सम्पूर्ण नेपाली नै खुसी हुनुहुन्थ्यो र सम्पूर्ण नेपालीले नै उहाँलाई विस गर्नुभएको थियो जस्तो लाग्छ कि त्यो दिन चाहिँ अनि त्यो भनेको हामीलाई हामी यो फिल्म फटर्निटीको लागि पनि एउटा प्राउड मोमेन्ट हो कि हजुर हजुर ओके यहाँहरूको फ्रेन्डसिपकै कुरामा गएँ म फेरि पनि होइन जस्तै अब यहाँहरूले चाहिँ होइन जस्तै नम्रताजीले चाहिँ करिश्मा म्यामको बारेमा हुन्छ नि थाहा पाएको 3-4 कुरा र दर्शकहरूलाई जुन थाहा छैन अहिलेसम्म र करिश्मा म्यामले चाहिँ नम्रताजीको बारेमा थाहा पाएको हुन्छ नि अब यहाँहरूको धेरै चिन्जान भइसक्यो होइन त्यही भएर 1-2 कुरा आज रिभिल गर्नुपर्ने हुन्छ जस्तै निकनेम्सहरू भयो या त उहाँलाई मनपर्ने सङ्ग्सहरू कुन कुन गुनाइराख्नुहुन्छ यताउति हुन्छ नि एउटा फ्रेन्ड्सहरू बिचमा के छ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि उहाँको केही लुकेको हुन्छ जस्तो मलाई लाग्दैन मैले कसैले केही थाहा पाउनु नभएको कुरा छ जस्तो मलाई लाग्दैन बिकज सी इज भेरी स्ट्रेट एन्ड अनेस्ट द्याट्स हाउ आई नो हर होइन मैले जसरी उहाँलाई चिन्छु उहाँ जे हो त्यही कुरा गर्ने मान्छे हुनुहुन्छ उहाँ सोचेर ओर त्यसलाई एनालाइज गरेर भन्दा पनि उहाँलाई जे ठिक लाग्यो त्यो मोमेन्टमा उहाँ अनेस्टली बोल्नुहुन्छ उहाँले कहिले पनि त्यो हुन्छ नि त्यो फिल्टर राखेर चाहिँ बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन त्यो भएर आई डोन्ट थिङ्क त्यहाँ धेरै कुरा उहाँको थाहा नभएको छ तर यति चाहिँ हो कि सी इज भेरी अनेस्ट अनि भेरी फन लभिङ होइन र एकदमै पोजिटिभ हुनुहुन्छ कि मलाई उहाँको मेहनती पनि मेहनती त अभियसली त्यो त मैले भन्नै पर्दैन तर यदि थाहा छैन भने चाहिँ उहाँ एकदमै पोजिटिभ अनि एकदमै सपोर्टिभ हुनुहुन्छ अनि जहिले पनि बेटरमेन्टको लागि चाहिँ वर्क गर्नुहुन्छ क्या त्यो भनेको हाम्रो लागि एउटा इन्सपिरेसन हो नट जस्ट हाम्रो लागि सबैको लागि कि सो त्यो भएर चाहिँ आई फिल प्राउड हुन्छ नि केही इन्ट्रेस्टिङ हेबिट नोटिस गरेको हुन्छ नि उहाँमा यस्तो पनि छ है भन्ने टाइपको इन्ट्रेस्टिङ हेबिट भन्दा पनि उहाँ मैले अघि नै भने नि उहाँ त्यो अनेस्ट भएर बोल्नुहुन्छ नि त्यो नै मलाई इन्ट्रेस्टिङ लाग्छ किनकि धेरै मानिसले त्यो कुराहरू गर्न सक्नुहुन्न र पचाउन पनि सक्नुहुन्न जस्तो लाग्छ मलाई होइन तर उहाँ चाहिँ अनेस्टली कुराहरू भन्नुहुन्छ र उहाँलाई त्यस्तो कुराहरू आयो भने पनि उहाँ पचाउनुहुन्छ जस्तो लाग्छ कि सो द्याट्स इन्ट्रेस्टिङ पार्ट अबाउट हर हजुर मलाई नम्रतालाई हेर्दा भन्दा पनि सुनेको पनि अलिअलि थाहा हुन्छ मलाई किनभने हाम्रो चाहिँ बिचको साथीहरू पनि हुन्छ नि त सो आई नो सी इज मामाज गर्ल होइन होइन त्यस्तो लाग्छ मलाई है अनि त्यसपछि ऊ असाध्यै ब्युटिफुल लाग्छ मलाई एउटा त होइन अर्को कुरा चाहिँ त्यही हो कि
कुनै पनि त्यस्तो केही छ म नमो भन्छु आई डोन्ट नो उसले घरमा के भन्छ म नमो भन्छु होइन किनभने मलाई प्यारो लाग्छ नि त सानो बहिनी भा हुनाले त्यसो भन्छु अनि त्यसपछि त्यही हो कि उस मलाई पनि उसको मनपर्ने सबै कुराहरू त्यही ऊ हार्डवर्किङ छ ऊ देखाउँदैन किनभने मलाई थाहा छ उस कुनै पनि मुभीको लागि एउटा नर्मल कलाकारले गर्ने भन्दा पनि आउट अफ द बक्स गएर उसले मेहनत गर्छ त्यसलाई जस्तो अहिले रिसेन्टली जाएरको होइन को लागि वेट त्यो वर्कआउट गर्नुपर्ने कुरा होस् कि अथवा कुनै अर्को रोलमा बनेर अथवा अर्को कुनै रोलमा विभिन्न अरू क्यारेक्टरको लागि उसले विशेष मेहनत गर्छ त्यो चाहिँ अरू कलाकारभन्दा फरक उसको विशेषता हो नम्रताको त्यति थाहा छ मलाई र मलाई थाहा छ कि ऊ बनावटी छैन मलाई कति पिपलहरू हुन्छ नि लाइक एउटा मुखको अगाडि एउटा कुरा भनिरहेको हुन्छ र पछाडि अर्को कुरा भनिरहेको हुन्छ आई रेस्पेक्ट माई दिदी एन्ड अल भनेर हुन्छ पछाडि त्यो हिरोइन दिदी कहाँ गएछ टाइप होइन म स्ट्रेट बोल्छु होइन म भन्दैछु यो कुरा सो म इनबक्स पनि मलाई पठाएको अरूहरूले फोटो अहिले त फोटो सट के अरे स्क्रिनसट गरेर पठाइरहेको हुन्छ नि म ल यस्तो भने मलाई भनेर म छ गर्छु नि त सो यु नो त्यस्तो छ र ऊ त्यस्तो छ ऊ जे हो त्यही प्रस्तुत हुन्छ त्यो चाहिँ त्यसले गर्दा कुनै खतरा हुँदैन कि त्यही हो ओके लास्टमा म यहाँहरूलाई क्वेसन सोध्छु होइन नम्रताजीले जाँदा जाँदै उहाँकै फिल्मको एउटा गीत गाइदिनु पऱ्यो र करिश्मा म्यामले चाहिँ उहाँकै फिल्मको एउटा गीत गाइदिएर एन्ड गरिदिनु पऱ्यो यो कन्भर्सेसन मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ त्यो फोटो क्युट देखेको थियो क्या त्यो बेलामा मलाई एकदम मनपर्छ क्या त्यो हजुर पनि फेसन आइकन हो क्या सिज ल ल मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न अङ्ग्रेजीमा मनको कुरा बोल्न सिकाउदेऊ न एबिसिडी 1 2 3 4 सबै सिकाइदेऊ न भन त ल आई लभ यु उहाँको एउटा गीत करिश्मा म्यामले गाउनु मलाई मेरो एउटा साथी छ को गीत त्यो कुन चाहिँ गाउनु त्यसको त दुई तिनवटा एउटा पानीमा परेको के अरे त्यो पानी पर्दाको के यो माया हो के यो माया त्यो अलिक गीत गाउनु गाह्रो छ मेरो एउटा साथी छ कुनै के छ मेरो साथी छ यु नो द्याट मो लाइक त्यो वर्डिङ्सहरू थाहा छैन अन्तरा त्यो यति मात्रै मलाई थाहा छ मेरो एउटा साथी छ देखाएर क्यासँग एकदमै रमाइलो कुराकानी भयो थ्याङ्क यू सो मच यहाँहरूको अमूल्य समयको लागि र यो फ्रेन्डसिप अझै ग्रो हुँदै जाओस् अझै फ्लरिस होस् यहाँहरूलाई बेस्ट विसेस थ्याङ्क यू सो मच. Exclusive.